भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरुमा न्यानो अभिवादन र स्वागतम। मित्रहरु, आज मैले एउटा प्रब्लम फेस गरेको छु मेरो शेयरमा र यो तपाईहरुमा शेयर गर्न गइरहेको छु। सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ। सब्स्क्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। थ्यांक फर वाचिङ दिस भिडियो। मेरो शेयरमा यदि तपाईले मल्टिपल टाइम्स पासवर्ड रङ हाल्नु भयो भने मेरो शेयर को युजर ब्लक हुन्छ। अर्को केसमा तपाईले मेरो शेयर रिन्यू गर्नु भएको छैन, एक्सपायर भयो भने पनि तपाईको युजर ब्लक हुन सक्छ। थर्ड केसमा यदि तपाईको मेरो शेयर को युजर नेम सोशल साइट्सहरुमा शेयर भएको छ र तपाईको युजर नेम राखेर अरूले मल्टिपल टाइम्स पासवर्ड हिट गर्यो, गलत पासवर्ड राखेर लगइन गर्ने प्रयास गर्यो भने पनि युजर ब्लक हुने सम्भावना हुन्छ र मेरो युजर अहिले ब्लक स्टेटसमा गइसकेको छ। सम्भवतः यो पासवर्ड रङ भएर हुन सक्छ। युजर ब्लक भएको अवस्थामा के गर्ने एउटा प्रश्न त्यो आउँछ र अर्को क्वेशन, मेरो शेयरलाई तपाईले कसरी नवीकरण गर्ने? किनभने मेरो शेयर नवीकरण गर्नु भएन भने तपाईले मेरो शेयरको सेवा लिन सक्नुहुन्न। मेरो शेयरको म्याद यदि एक्सपायर भएको अवस्थामा आइपीओ एफपीओ केही पनि एप्लाई गर्न सक्नुहुन्न। र मैले यहाँ मेरो शेयरको लगइन पेज खोलेको छु र युजर नेम र पासवर्ड राखिसकेपछि लगइनमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मित्रहरु, युजर इज ब्लक्ड भनेर मेसेज आउँदैछ। यस्तो अवस्थामा तपाईले मेरो शेयर को एकाउन्ट कुन संस्थाबाट खोल्नु भएको हो, बैंकबाट खोल्नु भएको हो कि ब्रोकर अफिसमा खोल्नु भएको हो, उहाँहरुलाई सम्पर्क गरेर इमेल लेख्नु पर्ने हुन्छ अथवा फोनबाट पनि जानकारी गराउनु भए हुन्छ र सीडीएससी मा पनि तपाईहरुले इमेल मार्फत जानकारी गराउन सक्नुहुन्छ युजर ओपन गरिदिनको लागि। र सँगसँगै तपाईले जुन संस्थाबाट मेरो शेयर को एकाउन्ट खोल्नु भएको हो, चाहे त्यो कमर्सियल बैंक होस् चाहे त्यो ब्रोकर अफिस होस्, इमेल लेखेर जानकारी गराउनुहोस् र फोन मार्फत पनि कन्सल्ट गर्न सक्नुहुन्छ अनब्लक गरिदिनको लागि। र सीडीएससी को यो होम पेज रहेको छ www.cdsc.com.np र नाम इमेल र फोन नम्बर लेखिसकेपछि मेसेजमा तपाईले तपाईको समस्या लेखेर सबमिट गर्न सक्नुहुन्छ र तपाईले कुन बैंकबाट अथवा ब्रोकर अफिसबाट मेरो शेयर को एकाउन्ट लिनु भएको हो त्यो खुलाउनु पर्ने हुन्छ र डिम्याट एकाउन्ट लेख्नु पर्ने हुन्छ र सबमिट गरिदिनुहोस्। अर्को कुरा भनेको मेरो शेयर एक्सपायर भइसकेपछि तपाईले मेरो शेयर को सेवा प्रयोग गर्न सक्नुहुन्न र मेरो शेयर को म्याद कहिलेसम्म छ त्यो हेर्नको लागि तपाईले मेरो शेयर खोलिसकेपछि माथि टप राइटमा यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मान्छे जस्तो चित्र हुन्छ, त्यहाँ क्लिक गरिसकेपछि तल एकाउन्ट रिन्यू डेट हुन्छ, पासवर्ड एक्सपायरी डेट हुन्छ र मेरो केसमा यहाँ अलरेडी यो रिन्यू भइसकेको अवस्था छ। एउटा केस के गर्न सक्नुहुन्छ भने तपाईले जुन बैंकबाट अथवा ब्रोकर अफिसबाट मेरो शेयरको एकाउन्ट खोल्नु भएको छ उहाँहरुलाई जानकारी गराएर यो अटो रिन्यू को फिचर्स लिन सक्नुहुन्छ। त्यसो भइसकेपछि उहाँहरुले नै अटोमेटिक तपाईको मेरो शेयरको एकाउन्ट रिन्यू गरिदिनुहुन्छ र जे जति चार्ज लाग्ने हो त्यो कट्टा हुनेछ तपाईको एकाउन्टबाट। र यहाँबाट तपाईले जस्तो यदि अटो रिन्यू को फिचर लिनु भएको छैन भने मेरो शेयरबाट नै तपाईले यो रिन्यू गर्न सक्नुहुन्छ र यहाँ रिन्यू एकाउन्ट को बटन छ, यहाँ क्लिक गरिसकेपछि पेमेन्ट मेथड देखाउँछ र पेमेन्ट मेथडमा अहिले ई सेवा छ। तपाईसँग यदि ई सेवा को युजर नेम र पासवर्ड छ र एकाउन्ट खोल्नु भएको छ भने तपाईले मेरो शेयर रिन्यू गर्न सक्नुहुन्छ र यति गरिसकेपछि एउटा मेसेज आउँछ, यहाँ हेर्न सक्नुहुन्छ, मेरो शेयर एकाउन्ट विल बी एक्सपायर्ड अन 2001 मार्च टु रिन्यू मेरो शेयर एकाउन्ट बाइ अनलाइन पेमेन्ट र यो मार्च 2 मा यो एक्सपायर हुन्छ भनेको छ र यसलाई रिन्यू गर्नुपर्ने हुन्छ र रिन्यू गर्नको लागि यहाँ प्रोसिडमा जानुहोस्। यति गरिसकेपछि तपाईले ई सेवाको लगइन र पासवर्ड राख्नुपर्ने हुन्छ र मैले यहाँ ई सेवाको आइडी र पासवर्ड राखे र म लगइन गर्दै छु अब। र ई सेवामा तपाईले सम्पूर्ण डिटेल्सहरु राख्नुहोस्। तपाईको एकाउन्टबाट 50 रुपैयाँ डेबिट हुन्छ, कट्टा हुन्छ र मेरो शेयर एकाउन्ट रिन्यू गर्नको लागि ई सेवामा पनि तपाईको एकाउन्टमा ब्यालेन्स हुनुपर्छ र यदि ब्यालेन्स छैन भने इन्सफिसिएन्ट ब्यालेन्स भनेर मेसेज पाउनुहुन्छ र ब्यालेन्स छ भने तपाईले रिन्यू गर्न सक्नुहुन्छ। हस्त मित्रहरु, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। शेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस्। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।